ଯିବେ କାଇଁ ଚାପ ଚାପ ପ୍ରତି ଦିମାଗ ଖରାପ ହେଇଯାଉଛି। ସାର୍ ଆମ ଆଜି ଗୁଡ୍ ମର୍ଣ୍ଣିଂ ସାର୍ ଗୁଡ୍ ମର୍ଣ୍ଣିଂ ଗୁଡ୍ ମର୍ଣ୍ଣିଂ। শুরু করো এই তো। হ্যালো স্যার শুরু করাম স্যার, নমস্তে। ইয়ে বন্ধ আগাড়ি ক্লাস মে আমি জাস্ট সি প্লস প্লস কো বেসিক স্টার্ট করে থো রেসমা ডাটা টাইপ সম্ম অলিকতি ডিসকস করে। আব ইয়ো ডাটা টাইপ মাই অলিকতি ইয়ো সি প্লস প্লস মা यो टाइप डिडक्सन यो अटो र डिक्ले टाइप भन्ने यो दुईवटा किवर्ड यसमा अर्को एउटा युज पनि हुन्छ। यो अटो भनेको कस्तो भन्दाखेरि अटोमेटिकल्ली अर्को भेरिएबलको डाटा टाइप नयाँ डिफाइन गरेको भेरिएबलमा पनि त्यही डाटा टाइप लिनु पर्यो भने यो अटो भन्ने किवर्ड युज गर्न सकिन्छ। जस्तै इक्जाम्पलको लागि यहाँनिर एउटा भेरिएबल भेरिएबल वान इज इक्वल टु जिरो इन्टिजर टाइपको डिफाइन भयो, त यो इन्टिजर टाइपको भेरिएबल वान डिफाइन गरिसकेपछि अटो भेरिएबल टु इज इक्वल टु भेरिएबल वान भनेर यो किसिमको स्टेटमेन्ट लेख्यौँ। र यसको मिनिङ के हो भन्दाखेरि यो भेरिएबल टुको डाटा टाइप अब यहाँ के भयो भन्दाखेरि यसमा जे एसाइन गरेको छ त्यही भेरिएबलको टाइपहरूले पनि अटोमेटिकल्ली लिन्छ। सो दिस इज इक्विभालेन्ट टु इन्टिजर भेरिएबल टु इज इक्वल टु भेरिएबल वान भनेर लेखे जस्तै बुझ्नु पर्यो। सो त्यो भेरिएबल वान चाहिँ डाइरेक्ट लिटरल भएको भए चाहिँ त्यो अटो किवर्डले काम गर्दैन। भेरिएबल फेयर वान चाहिँ फेयर वान नराखिकन चाहिँ डाइरेक्ट लिटरल हालिदियो भने, फेयर वान नहालिकन जिरो हालिदियो भने चाहिँ फिगर आउट गर्न सक्दैन। भेयर वान नलेखिकन जिरो होइन सर, फेयर टुलाई चाहिँ डाइरेक्ट जिरो हालिदिने। डाइरेक्ट जिरो हाल्यो भने हुँदैन हुँदैन, डाइरेक्ट जिरो हाल्यो भने हुँदैन, प्रिडिफाइन्ड भेरिएबल हुनु पर्यो होइन, र त्यसको टाइप हामीले एसाइन गर्नु पर्यो अर्कोमा, अनि त्यति बेला
यो किसिमले अटो भन्ने एउटा टाइप हामीले युज गर्न सक्छौँ. एउटा जे भेरिएबल छ त्यसकै डाटा टाइप कपी गरे हो यो चाहिँ. अब त्यस्तै किसिमले अर्को छ यो डिक्लेयर टाइप भन्ने. डिक्लेयर टाइप भनेको नर्मल यो पोइन्टर नल पोइन्टर डिफाइन गर्दाखेरि त्यहाँ आउँछ. र यसमा पनि त्यही डिक्लेयर टाइप भ्यार वान इजिकल यो अनि ब्राकेटमा प्रिडिफाइन्ड भेरिएबल त्यसपछि बाहिर भ्यार टू भनेर यसरी लेख्यो भने पनि यसले पनि के गर्छ यो पहिल्यै डिक्लेयर भएको भेरिएबलको टाइप जुन यो डिक्लेयर टाइपमा हामीले जुन प्यारामिटरको रूपमा पास गर्छौँ त्यही टाइप यो नयाँ डिफाइन हुने भेरिएबललाई एसाइन गर्छ. यो भनेको पनि सेम एज इन्टिजर भेरिएबल टू भनेर डिफाइन गरे जस्तै यो भेरिएबल वानको डाटा टाइप भेरिएबल टूलाई नै एसाइन गरे हो. र यो पनि हामीले यसमा युज गर्न सकिन्छ. यो केही सानोतिनो नयाँ फिचरहरू यस्तो सी प्लस प्लसमा डाटा टाइपहरूमा यस्तोमा पनि केही कुराहरू एड भएको छ. यो बेसिक कन्सेप्ट हो. अब यसपछि हाम्रो यो इनपुट आउटपुटमा जाउँ. इनपुट आउटपुटमा योभन्दा अगाडि सानोतिनो एक दुईवटा प्रोग्रामहरू हेरियो त्यसमा सी इन सी आउट भनेर यो अब्जेक्टहरू युज भएको छ. त सी प्लस प्लसले इनपुट आउटपुट ह्यान्डलिङ गर्नको लागि एउटा त्यस्तो टाइपको एउटा छट्टै स्ट्रिम रुटिन दिएको छ. र स्ट्रिम भन्ने बित्तिकै फ्लो अफ डाटा भन्छौँ. सी ल्याङ्ग्वेजमा हामीले स्ट्यान्डर्ड इनपुट आउटपुट भनिन्थ्यो त्यहाँ. र हेडर फाइल पनि त्यही किसिमले stdio.h भनेर त्यो हेडर फाइल युज गर्थ्यौँ. र त्यसबाट प्रिन्ट एप स्क्यान एप टाइपका इनपुट आउटपुट फङ्सनहरू कल गर्थ्यौँ. त्यस्तै फाइल ह्यान्डलिङतिर हो भने फाइलको आफ्नै इनपुट आउटपुट फङ्सनहरू त्यहाँ हामीले कल गर्थ्यौँ. अब यो सी प्लस प्लसमा इनपुट आउटपुट स्ट्रिमलाई ह्यान्डल गर्नको लागि यो एउटा आउटपुट स्ट्रिमको म्यानेजमेन्ट छ, अर्को चाहिँ इनपुट स्ट्रिमको म्यानेजमेन्ट छ. र यो इनपुट स्ट्रिम र आउटपुट स्ट्रिममा हिजो अस्ति हामीले जुन सानोतिनो प्रोग्राम दुई चारजना धेरै त छैन नि होइन. ल दुई तिनजनाको रिक्वेस्ट पनि एक्सेप्ट गरिदिनु भन्दैछ यहाँ. रिक्वेस्ट पनि एक्सेप्ट गरिदिनु त रिक्वेस्ट दिएको छैन मैले यहाँ रिक्वेस्ट आएको देखिन्न खै. सर फर्स्टमै सबैले जोइन गर्दा सबलाई अटेन्डी बनायो बनाउने भनौँ न. त्यो गरौँ होला. मैले यहाँ सुरुमै गरे हुन्छ होइन. ल ठिक छ यो यसमै जाउँ इनपुट आउटपुट.
र यसमा आउटपुट स्ट्रिम एउटा र अर्को इनपुट स्ट्रिम, यो दुईवटा स्ट्रिम यसमा युज हुन्छ इनपुट आउटपुटमा। र यसमा सी प्लस प्लसमा स्ट्रिम इनपुट स्ट्रिम आउटपुट भन्ने गरिन्छ, र फाइल स्ट्रिम फाइलमा ह्यान्डलिङ गर्दाखेरि इनपुट आउटपुटमा फाइल स्ट्रिम भन्ने गर्छ। र यतातिर चाहिँ यो स्ट्यान्डर्ड इनपुट स्ट्रिम आउटपुट स्ट्रिम। र यो स्ट्रिमले कसरी काम गर्छ भन्दाखेरि, हामीले जुन सी आउट सी इन भनेर कल गरेका छौँ हो, त्यसमा सी आउट र सी इन भनेको प्रिडिफाइन्ड अब्जेक्ट हो। जुन प्रिडिफाइन्ड अब्जेक्ट सी प्लस प्लसले पहिले डिफाइन गरिदिएको छ, हामीले डिफाइन गर्नु पर्दैन, सिधै हामीले त्यही स्ट्रिम क्लासबाट कल गर्ने हो। र यसमा इनपुट आउटपुट ह्यान्डलिङको लागि डिफ्रेन्ट स्ट्रिम क्लासहरू प्रिडिफाइन छ। र पछि हामी थर्ड च्याप्टरतिर थर्ड युनिटतिर गएपछि त्यो क्लास अब्जेक्ट के हो त्यसको बारेमा पढ्छौँ। र यहाँ अलरेडी डिफाइन्ड क्लासले नै सबै कुरा ह्यान्डल गरेको छ। र यसको लागि आइओ स्ट्रिम भनेर जुन हामीले हेडर फाइल इन्क्लुड गर्छौँ, र त्यो हेडर फाइल इन्क्लुड गरिसकेपछि त्यो स्ट्रिम इनपुट आउटपुट स्ट्रिमको सबै फिचरहरू यो प्रोग्राममा हामी युज गर्न सकिन्छ। र यो इनपुट आउटपुट स्ट्रिममा जुन हामीले यो सी आउट अनि त्यसपछि अपरेटर अनि भेरिएबल अथवा कन्स्टेन्ट अथवा एक्सप्रेसन यो फर्मेटमा जुन युज गऱ्यौँ, यसको एक्चुअल मिनिङ के हो भन्दाखेरि, यो फिगरमा हेरौँ, सी आउट भनेको यो अब्जेक्ट हो आउटपुटको लागि, त्यसपछि यो बिचमा अपरेटर आयो, र यो अपरेटर त्यही सीमा हामीले लेफ्ट सिफ्ट अपरेटर बिटवाइज अपरेटर भनेर पढेकै अपरेटर हो, यो सिम्बल त्यही हो, तर यसको मिनिङ यहाँ डिफ्रेन्ट हो। यसको मिनिङ यहाँ इन्सर्सन अपरेटर पनि भनिन्छ, अथवा पुट टु अपरेटर, अथवा सिम्पली भन्दाखेरि स्ट्रिम आउटपुट अपरेटर। र यो अपरेटरले के काम गर्छ भन्दाखेरि, यसपछि अपरेटरको लगत्तै पछि लेखेको भेरिएबल छ भने भेरिएबलको भ्यालुले मेमोरीबाट लिएर त्यसलाई आउटपुट डिभाइससम्म डिस्प्ले गर्नको लागि पठाउने काम गर्छ। त्यस्तै यदि त्यसको ठाउँमा हामीले कन्स्टेन्ट राखेका छौँ, जस्तै कन्स्टेन्ट भन्ने बित्तिकै स्ट्रिङ होला, कुनै क्यारेक्टर होला, अथवा कुनै नम्बर होला, न्युमेरिक कन्स्टेन्ट होला, जेसुकै होस्, कन्स्टेन्ट भ्यालु राखेका छौँ भने त्यही कन्स्टेन्टलाई जस्ताको तस्तै स्क्रिनमा पठाइदिन्छ, भनेको आउटपुट डिभाइसमा पठाइदिन्छ स्क्रिनमा। अनि त्यस्तै किसिमले यसमा एक्सप्रेसन लेख्यौँ हामीले, जस्तै ए र बी दुईवटा भेरिएबल थियो, यो सी आउटको पछाडि गएर अपरेटर पछि ए प्लस बी भनेर लेख्यौँ भने, र त्यो ए प्लस बीको भ्यालु सम गरेर जति आउँछ त्यही भ्यालुलाई यसले अनि स्क्रिनमा डिस्प्ले गरिदिन्छ। अनि यसको काम त्यो भयो, अपरेटर सी आउट अनि अपरेटर, त्यसपछि भेरिएबल, कन्स्टेन्ट अथवा एक्सप्रेसन यहाँ चाहिँ युज गर्न सकिन्छ। यो आउटपुट स्ट्रिमको अब्जेक्ट भयो। अब यसमा फिगरमा हेर्दाखेरि यसको फ्लो कसरी हुन्छ त, स्ट्रिम भनेको फ्लो अफ डाटा, सी आउट भन्ने यो अब्जेक्ट भयो, अनि यो अपरेटर भयो, जस्तै हेलो भनेर त्यसपछि हामीले लेख्यौँ, हेलो इज द स्ट्रिङ कन्स्टेन्ट। र हेलो भन्ने यो स्ट्रिङ कन्स्टेन्टलाई यसले सी आउटले कहाँ पठाइदिने भयो भन्दाखेरि, यो स्क्रिनमा, कम्प्युटरको स्क्रिनमा जहाँ गएर यो डिस्प्ले हुन्छ हो। यस किसिमले यतातिर लेखेको कन्टेन्ट भेरिएबलको अथवा कन्स्टेन्टको अथवा एक्सप्रेसनको जे कन्टेन्ट हो त्यसलाई यसरी त्यसको फ्लो कहाँ कतातिर पठाउँछ भन्दाखेरि स्क्रिनतिर पठाइदिन्छ, भनेको आउटपुटतिर पठाइदिन्छ। र यो एउटा आउटपुट स्ट्रिमको युज भयो, र यही कुरा हामीले त्यहाँ प्रोग्राममा युज गरेको हो। अब यसमा आउटपुटमा यो सी आउट भन्ने अब्जेक्ट, सी इन भन्ने अब्जेक्ट इनपुटको लागि युज गर्दाखेरि त्यहाँ हामीले नेम स्पेस भनेर प्रयोग गरेका थियौँ, एसटिडी। र एसटिडी भन्ने नेम स्पेस त्यही आइओ स्ट्रिमभित्र डिफाइन भएको एउटा नेम स्पेस, र जसमा यो सी आउट सी इनको डिफिनिसन सबै त्यहाँ हुन्छ। र त्यसैले यो कल गर्नलाई हामीले युजिङ नेम स्पेस एसटिडी भनेर राखेको हो। र यदि युजिङ नेम स्पेस एसटिडी भनेर लेखेन भने यो सी आउट सी इन यस्ता अब्जेक्टहरूलाई डाइरेक्टली प्रोग्रामले चिन्दैन। त्यो केसमा हामीले चिनाउनको लागि अगाडि नेम स्पेसको नेम, एसटिडी अनि स्कोप रेजोल्युसन अपरेटर, देन अब्जेक्ट नेम गरेर त्यसरी कल गर्नुपर्ने हुन्छ। अब इक्जाम्पलको लागि यो सी आउट हेलो वर्ल्ड भन्यो, ए हेलो वर्ल्डलाई यसले स्क्रिनमा पठाउने भयो। जस्तै इन्टिजर एज
एज भन्ने कुनै भेरिएबल डिफाइन गरेका छौँ, त्यसमा केही भ्यालु स्टोर भएको छ भने सी आउट एज, यो चाहिँ भेरिएबल भयो, यो माथिको कन्स्टेन्ट भयो। त्यस्तै फ्लोट वेट, सी आउट वेट, अब यसमा डाटा टाइप जेसुकै होस्, जेसुकै डिफाइन गरेको होस्, हामीले डाटा टाइप स्पेसिफिक भएर केही पनि लेख्नु पर्दैन। जुन कुरा सी ल्याङ्ग्वेजमा हामीले डाटा टाइप स्पेसिफिक भएर लेख्नु पर्थ्यो इनपुट आउटपुटमा, जस्तै इन्टिजर हो भने पर्सेन्टेज डी, पर्सेन्टेज आई यस्तो युज गर्थ्यौँ। त्यस्तै किसिमले फ्लोट हो भने पर्सेन्टेज एफ यस्ता खालको युज गर्थ्यौँ। अब यहाँ चाहिँ त्यो केही पनि पर्दैन, जस्ट सी आउटसँग भेरिएबलको नेम प्रयोग गरे भइहाल्छ। त्यसैले सी ल्याङ्ग्वेजमा भन्दा यसमा धेरै इजी छ, अलि सजिलो छ यो इनपुट आउटपुटको स्टेटमेन्टहरू लेख्नको लागि। त्यस्तै अब यो आउटपुट स्ट्रिमसँग, आउटपुट सी आउटसँग अब्जेक्टसँग हामीले एउटै स्टेटमेन्टमा मल्टिपल एन्टिटीहरू पनि पास गर्न सक्छौँ। छुट्टा छुट्टै सी आउट सी आउट सी आउट नलेखेर एकभन्दा बढी भेरिएबलहरूलाई पनि, अथवा एकभन्दा बढी भेरिएबल कन्स्टेन्टहरूलाई एउटै सी आउट स्टेटमेन्टले यस किसिमले डिस्प्ले गर्न सकिन्छ। जस्तै सी आउट यहाँ एज इज भन्यो, अनि यहाँ चाहिँ फेरि अपरेटर सुरु भयो, एज भनेर लेख्यो, त्यसपछि फेरि अपरेटर आयो इयर्स। अब यसको मिनिङ एज इज भन्ने यो स्ट्रिङ कन्स्टेन्ट हो जस्ताको तस्तै जाने भयो स्क्रिनमा। एज भनेको यहाँ हामीले कुनै पनि सिङ्गल कोड डबल कोड केही युज गरेका छैनौँ, यो भेरिएबलको नेम लेख्या भयो र यसको भ्यालु जान्छ मेमोरीमा, जे भ्यालु छ त्यो। त्यसपछि गएर इयर्स भनेर पछाडि फेरि यो डबल कोडमा लेखिया छ, यो इयर्स भनेको जस्तो लेखिया छ त्यस्ता त्यस्तै जाने। त्यसैले एज इज अनि यहाँ समथिङ कति हो अनि इयर्स भनेर त्यसरी डिस्प्ले होला यो। त्यस्तै किसिमले सी आउटसँग भेरिएबल कन्स्टेन्ट एक्सप्रेसन जस्तै म्यानिपुलेटरहरू युज गर्न सकिन्छ, र त्यो म्यानिपुलेटर भनेको आउटपुट स्ट्रिममा हामीले पठाएको कन्टेन्टलाई, त्यसलाई चाहिँ अलिकति फर्मेटिङ गर्नको लागि, एउटा फर्मेटेड आउटपुट क्रिएट गर्नको लागि म्यानिपुलेटर युज गर्छौँ। जुन सी ल्याङ्ग्वेजमा पनि म्यानिपुलेटर नभनेर यहाँ चाहिँ स्केप सिक्वेन्स क्यारेक्टरहरू युज हुन्थ्यो आउटपुट फर्मेटिङको लागि, त्यो यहाँ पनि हामी युज गर्न सकिन्छ। अनि यसमा आएर हामीले अरू एक्स्ट्रा म्यानिपुलेटर भन्ने छन् तिनीहरूलाई पनि डाइरेक्टली युज गर्न सक्छौँ। जस्तै इन्डियाल इज अ म्यानिपुलेटर, इन्डियालको काम भनेको न्यु लाइनमा मुभ गर्छ त्यसपछिको आउटपुट कन्टेन्टलाई, र सँगसँगै आउटपुट बफरलाई फ्लस गर्ने पनि काम गर्छ। इन्डियलमा एज इज कति हो, त्यो एज डिस्प्ले भएपछि वेट इज भन्ने चाहिँ अर्को नेक्स्ट लाइनमा जान्छ। अब यो कुरा आउटपुटको फर्मेट भयो। अब त्यही किसिमले इनपुट स्ट्रिममा सिमिलरली हामीले सी इन भन्ने अब्जेक्ट युज गरिन्छ, र सी इन अब्जेक्टसँग अपरेटर, जुन सीमा राइट सिफ्ट अपरेटर फर बिटवाइज अपरेसन त्यो युज गर्थ्यौँ, त्यसैलाई यहाँ चाहिँ त्यो अपरेटरलाई यहाँ अर्को अपरेटरको रोलमा, यसलाई एक्सट्र्याक्सन अपरेटर अथवा गेट अपरेटर अर स्ट्रिम इनपुट अपरेटर, यो डिफ्रेन्ट नाम भन्न सकिन्छ। र एक्सट्र्याक्सन र इन्सर्सनमा अलिकति कन्फ्युजन हुन्छ सुन्दाखेरि, हामीले इनपुटलाई एक्सट्र्याक्सन भनेको छ, आउटपुटलाई इन्सर्सन भनेको छ, अलिकति उल्टो वर्ड जस्तो सुने होला, तर यसको मिनिङ के हो भन्दाखेरि इन्सर्सनको मिनिङ त्यो त्यो अपरेटरसँग आएको कुनै पनि भ्यालुलाई स्क्रिनसम्म अथवा आउटपुट डिभाइससम्म उसले चाहिँ इन्सर्ट गर्ने काम गर्छ, आउटपुट डिभाइसतिर इन्सर्ट गरिदिने काम गर्ने भएकोले इन्सर्सन भन्ने नाम त्यहाँ प्रयोग गरे हो। अब यहाँ एक्सट्र्याक्सन भनेको अर्थ यसले चाहिँ एक्सट्र्याक्ट गर्ने, कहाँबाट भन्दाखेरि इनपुट डिभाइसबाट, हामीले किबोर्डबाट इनपुट दिन्छौँ भेरिएबल हो भने, अथवा कतै फाइलबाट इनपुटले रिड गर्ला र रिड गर्दाखेरि त्यहाँ भएको कन्टेन्ट उसले इनपुट बफरबाट एक्सट्र्याक्ट गरेर लिन्छ र लगेर मेमोरीमा स्टोर गर्छ। त्यस्तै फाइलबाट एक्सट्र्याक्ट गरेर ल्याउँछ अनि मेमोरीमा कतै स्टोर गर्छ भने त्यति बेला त्यो इनपुटलाई एक्सट्र्याक्सन भन्यो। र यसलाई गेट भनेको, गेट भनेको रिड गर्ने अर्थमा, गेट अपरेटर अर
स्ट्रीम इनपुट पनि भन्न सकिन्छ र यो यसको काम चाहिँ इनपुट को लागि र यो सीन र सी आउट इनपुटको अब्जेक्टहरु हुन् बेसिक हामीले धेरै युज गर्ने र त्यसलाई यहाँ फिगरमा हेर्दाखेरि अघिको डिरेक्सन यतातिर फ्लो भएको देखाएको थियौँ हामीले र यसमा यसको डिरेक्सन चाहिँ अर्कोतिर जस्तै यहाँ सिनदेखि अपरेटरतिर इनपुट हेलो भनेर चाहिँ कुनै स्ट्रिङ इनपुट गऱ्यौँ यो यो भेरिएबलले एक्सेप्ट गर्छ भने त्यो हेलो भन्ने इनपुटलाई यसले इनपुट बफरबाट लिएर कहाँ पठाइदिन्छ भन्दाखेरि यो भेरिएबलको स्टोरेज लोकेसन जहाँ छ त्यहाँ पठाइदिन्छ त सी आउटमा जस्तै सिनमा पनि हामीले यसरी सिन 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 गरेर मल्टिपल भेरिएबलहरू वन बाई वन यसरी रिड गर्न पनि सकिन्छ र यसमा यतिको ख्याल गरौँ ओन्ली भेरिएबल यसमा भेरिएबल मात्रै युज हुन्छ सिनसँग जुन सी आउटसँग हामीले भेरिएबल पनि लेख्थ्यौँ त्यसपछि गएर कन्स्टेन्ट पनि लेख्न सकियो कुनै एक्सप्रेसन पनि लेख्न सकियो किन भन्दा त्यो कन्स्टेन्ट भ्यालु जे दिएको छ त्यसलाई जस्ताको तस्तै उसले स्ट्रिङमा पठाउँछ सी आउटले अनि भेरिएबल छ भने त्यसको मेमोरीबाट भ्यालु लिएर पठाउँछ एक्सप्रेसन छ भने त्यो एक्सप्रेसनमा युज भएका भेरिएबल कन्स्टेन्टहरूलाई क्यालकुलेट गरेर आउने भ्यालुलाई उसले स्क्रिनमा पठाउँछ तर सिनको काम जस्ट त्यसैले सिनसँग हामीले भेरिएबल मात्र युज गर्छौँ यसमा डाटा टाइप कस्तो भन्ने कुरो जस्तो सुकै हुन्छ हुनसक्छ जस्तो सुकै डाटा टाइपले काम गर्छ तर युजर डिफाइन डाटा टाइपमा फेरि डाइरेक्टली काम गर्दैन यदि युजर डिफाइन हामीले डिफाइन गरेकै डाटा टाइप हो भने त्यो केसमा यसलाई चिनाउनु पर्छ भनेको यो जुन अपरेटर छ बिचमा यसलाई हामीले ओभरलोड गर्ने गर्नुपर्छ त्यो पछि आउँछ नत्र बेसिक डाटा टाइपहरू जे जे डिफाइन गरेको छ ल्याङ्ग्वेजले यस्ता बेसिक डाटा टाइपहरूलाई अटोमेटिकल्ली उसले ह्यान्डल गर्छ त्यसको लागि छुट्टै हामीले कुनै स्पेसिफायर कुनै केही डाटा टाइप रिकगनाइज गराउने केही टर्म त्यस्तो केही दिनु पर्दैन अब यसमा सी आउटमा जस्तै यसमा पनि सिनमा पनि मल्टिपल भेरिएबलहरूलाई एकैचोटि हामीले एउटै सिनमा इनपुट ह्यान्डल गर्न सक्छौँ जस्तै प्रिन्ट थुप्रै भेरिएबलहरू हामी रिड गर्न सक्थ्यौँ जस्तै इक्जाम्पलको लागि एउटा इन्टिजर छ एउटा फ्लोट छ एउटा क्यारेक्टर छ भने स्क्यान एफ गर्दाखेरि त्यहाँभित्र इन्टिजरको लागि पर्सेन्टेज डी फ्लोटको लागि पर्सेन्टेज एफ क्यारेक्टरको लागि पर्सेन्टेज सी लेखेर अनि त्यसलाई क्लोज गरेर कमापछि एम्पर्सन अनि त्यो भेरिएबल अर्को एम्पर्सन फेरि त्यसपछि सेकेन्ड भेरिएबल एम्पर्सन थर्ड भेरिएबल गरेर त्यसरी लेख्न सकिन्थ्यो त्यही कुरा यहाँ चाहिँ सिन भन्ने स्टेटमेन्टसँग सिन इनपुट अपरेटर त्यसपछि भेरिएबल वान सिन अर्को अपरेटर त्यसपछि भेरिएबल नेम सिन अर्को अपरेटर त्यसपछि भेरिएबल नेम भनेर छुट्टा छुट्टै लेखेको कन्टेन्टलाई एउटै स्टेटमेन्टमा यसरी लेख्न सकिन्छ सिन भेरिएबल वान त्यसपछि अपरेटर फेरि भेरिएबल टु फेरि अपरेटर भेरिएबल थ्री गर्दै जतिवटा पनि लिन सकिन्छ र यो प्रोसेसलाई क्यास्केडिङ अफ क्यास्केट गर्ने एउटै लाइनमा एउटै सिन स्टेटमेन्टसँग मल्टिपल भेरिएबलहरूलाई पास गर्ने र हामीले दिएको भ्यालु फर्स्टको लागि उसले लिन्छ सेकेन्ड भ्यालु सेकेन्डको लागि थर्ड भ्यालु थर्डको लागि सिक्वेन्सियली त्यसरी हामीले इनपुट गरेको भ्यालुहरू वान बाई वान लिँदै जान्छ त यो प्रिन्ट एप स्क्यान एपको अल्टरनेटिभमा यहाँ सी प्लस प्लसमा सी इन र सी आउट यो अब्जेक्टहरू र यहाँ यो फङ्सन होइन यसलाई फङ्सन भन्नु हुँदैन किन फङ्सन भन्ने बित्तिकै सी र सी प्लस प्लसमा फङ्सनको डिजाइन कसरी गरे हुन्छ भने फङ्सनको नेमको पछाडि ब्र्याकेट ओपन हुन्छ त्यसपछि त्यो ब्र्याकेट कतै पछाडि क्लोज हुन्छ र बिचमा आर्गुमेन्टहरू पास गरे हुनसक्छ छैन भने बिचमा केही पनि नहुनु हुनसक्छ त ब्र्याकेट ओपन र क्लोज हुन्छ नै र यहाँ त्यस्तो छैन यसको सिन्ट्याक्स हेर्दाखेरि र यो फङ्सन होइन अब्जेक्ट हो ठिक छ सुनिराखेको छ सर
ल त्यसपछि म्यानिपुलेटर अर्को म्यानिपुलेटर भनेर मैले जुन अघि इन्डियालको नाम लिएँ र सी प्लस प्लसमा त्यस्ता केही म्यानिपुलेटरहरू छन् जसले आउटपुटलाई एउटा सर्टेन फर्मेटिङमा डिस्प्ले गर्ने काम गर्छ र फर इक्जाम्पल इन्डियाल सेट डब्लु यस्तो धेरै युज भइराख्ने स्तम्भ भन्ने म्यानिपुलेटरहरू अब यो इन्डियाल म्यानिपुलेटर जुन सी ल्याङ्ग्वेजमा स्ल्यास एनको अल्टरनेटिभमा हामीले यहाँ इन्डियाल म्यानिपुलेटर युज गर्छौँ र काम त्यसले जे गर्थ्यो यसले पनि त्यही गर्छ जहाँनिर न्यु लाइन राखिन्थ्यो स्ल्यास एन त्यही ठाउँमा इन्डियाल हामी युज गर्छौँ तर इन्डियाल युज गर्दाखेरि आउटपुट अपरेटरसँग युज गर्नुपर्छ स्ल्यास एन भनेको हामीले स्ट्रिङको बिचमा जता पनि युज गर्न सकिन्थ्यो त्यहाँबाटै त्यसले न्यु लाइन ब्रेक गर्थ्यो अब यसमा चाहिँ इन्डियाल भनेर युज गर्नु पऱ्यो भने इन्डियालको अगाडि अपरेटर आउनुपर्छ र कुनै एउटा लामो स्ट्रिङ छ त्यो लामो स्ट्रिङलाई हामीले ब्रेक गरेर दुई लाइनमा डिस्प्ले गर्नु पऱ्यो भने जहाँसम्म फर्स्ट लाइनमा आउने हो त्यसलाई एउटा स्ट्रिङको रूपमा क्लोज गर्ने त्यसपछि अपरेटर युज गर्ने अनि इन्डियाल भनेर लेख्ने त्यसपछि अनि इन्डियाल लेख्दाखेरि सेपरेटली सी आउट अनि अपरेटर इन्डियाल भनेर सेपरेटली पनि लाइन टु लाइन लेख्न सकिन्छ एउटा लाइन टेक्स्ट डिस्प्लेको लागि एक लाइन लेख्यो सी आउटसँग अनि फेरि अर्को लाइनमा सी आउट इन्डियाल भनेर लेख्यो फेरि अर्को लाइनमा फेरि सी आउट गरेर अर्को लाइन लेख्यो यसरी पनि लाइन टु लाइन पनि लेख्न सकिन्छ एउटै लाइनमा लेख्नु पऱ्यो भने स्ट्रिङ क्लोज भयो त्यसपछि अपरेटर आउँछ फेरि इन्डियाल फेरि अपरेटर आउँछ त्यसपछि फेरि अर्को स्ट्रिङ सुरु त्यसरी लेख्न सकिन्छ र यो इन्डियालको युज जस्तै एक्जाम्पलको लागि यहाँ सी आउट प्यारामिटर इज भन्यो प्यारामिटर यो प्यारामिटर इज जस्ताको तस्तै डिस्प्ले होला अनि प्यारामिटर यो भ्यालु आउला त इन्डियाल लास्टमा छ यो इन्डियाल पछि भनेको नेक्स्ट स्टेटमेन्टले जे डिस्प्ले गर्छ त्यो चाहिँ नेक्स्ट लाइनमा जान्छ भने यो सेकेन्ड स्टेटमेन्टमा पनि फेरि अगाडि सुरुमै इन्डियाल छ भने यसले डिस्प्ले गर्ने जुन भ्यालु दिएको छ त्यहाँ त्यो सुरुमै लाइन चेन्ज गरेर अर्को लाइनमा जान्छ अनि एरिया इज आयो त्यसपछि एरियाको भ्यालु आयो भने यसको यो दुईवटा लाइनको आउटपुट हेऱ्यो भने सपोज फर्स्ट लाइन पेरिमिटर इज 36 भनेर यसरी डिस्प्ले भयो अनि बिचमा यो लास्टको इन्डियालले एक लाइन तल लग्यो र फेरि यो सेकेन्ड लाइनको फर्स्टको इन्डियालले अझ अर्को एक लाइन तल लग्यो भनेपछि यहाँ बिचमा एक लाइन ग्याप देखियो यी अब यहाँ इन्डियाल कहीँ पनि नलेखेर यो दुईवटा स्टेटमेन्ट लेख्ने हो भने पेरिमिटर इज 36 एरिया इज 80 भनेर एउटै लाइनमा आइदिन्छ हामीले सेपरेट स्टेटमेन्ट लेखे पनि यसैलाई यो म्यानेज गरे अब यस्ता म्यानिपुलेटरहरूमा यो एउटा सानो टेबल छ यसमा हेर्ने म्यानिपुलेटरहरू सी प्लस प्लसमा यस्ता म्यानिपुलेटरहरू छन् जस्तै यो डब्लुएस भन्छ टर्न अन वाइड स्पेक्स स्किपिङ अन इनपुट त्यस्तै किसिमले डिसी ओसिटी र एक्स भनेको हामीले सी ल्याङ्ग्वेजमा पर्सेन्टेज डी पर्सेन्टेज ओ पर्सेन्टेज एक्स गरे जस्तै यसले चाहिँ यसभन्दा पछाडि आउने भ्यालुलाई जे भनेको छ त्यसमा कन्भर्ट गरिदिन्छ त्यो भनेको एक्स भन्यो भने हेक्साडेसिमलमा कन्भर्ट गर्छ अक्ट भन्यो भने अक्टलमा कन्भर्ट गर्छ डिसी भन्यो भने डेसिमलमा कन्भर्ट गर्छ त्यस्तै इन्डियाल भइहाल्यो इन्ड एस इन्सर्ट नल क्यारेक्टर टु टर्मिनेट एन आउटपुट स्ट्रिङ यो आउटपुट स्ट्रिङ जुन छ त्यसलाई टर्मिनेट गर्नलाई नल क्यारेक्टर लास्टमा कहाँसम्म स्ट्रिङ भन्नको लागि इन्सर्ट गरिदिने काम गर्ने इन्ड एस भयो र प्लस भनेको चाहिँ आउटपुट स्ट्रिङलाई फ्लस गर्ने काम यो प्लस भन्नेले गर्छ हामीले इन्डियाल गऱ्यौँ भने एकैचोटि न्यु लाइन हामीले चाहिँ फाइल ह्यान्डललाई लक अथवा अनलक गर्नुपर्ने त्यस्तो बेलामा मात्रै युज हुने यो म्यानिपुलेटरहरू भयो यो बेसिक यी म्यानिपुलेटरहरू अलरेडी प्रिडिफाइन्ड इन आइओ स्ट्रिम यसको लागि छुट्टै अरू केही राख्नु पर्दैन आइओ स्ट्रिम इन्क्लुड गरेपछि सबै कुरा यो रिकग्नाइज हुन्छ तर अर्को धेरै युज भइराख्ने म्यानिपुलेटर जुन सेट डब्लु भन्यो यसमा हेरौँ र सेट डब्लु भन्ने म्यानिपुलेटर एउटा छ र यो सेट डब्लुको काम भनेको सेट वाइड सेट गर्ने हो
र कुनै पनि हामीले आउटपुट भ्यालु डिस्प्ले गर्दैछौँ भने त्यसको लागि टोटल वाइड्थ कति यति छुट्याउने भनेर यसले कमान्ड दिन्छ र यो सेट डब्लु भन्ने म्यानिपुलेटर युज गर्नको लागि हामीले एउटा हेडर फाइल राख्नुपर्ने हुन्छ आइओ म्यानिप डट एच अब यो आइओ म्यानिप डट एचको सट्टा आइओ म्यानिप मात्र लेखिन्छ यो हामीले आइओ स्ट्रिम भन्ने जुन यो फर्मेटमा लेख्दैछौँ नेम स्पेस युज गरेर त्यो केसमा चाहिँ आइओ म्यानिप भन्ने हेडर युज गर्नु पर्यो अथवा ट्रेडिसनल टर्बोसी त्यस्तोमा प्रोग्राम लेख्दाखेरि आइओ म्यानिप डट एच भनेर त्यो फाइल राख्नु पर्यो र यसको सिन्ट्याक्स कस्तो छ भन्दाखेरि अपरेटर आउटपुट अपरेटर जुन छ त्यसको लगत्तै जहाँनिर चाहिएको त्यहाँनिर त्योभन्दा पछाडि आउने भ्यालुको लागि फिल्ड सेट गर्नु पर्यो र त्यसको कति कति क्यारेक्टर लेन्थ फिल्ड राख्ने त त्यसको लागि भन्ने भ्यालु यो सेट डब्लुमा आर्गुमेन्टको रूपमा पास गर्नुपर्छ जस्तै सेट डब्लु एट भन्यो भने अब यसपछि डिस्प्ले हुने भ्यालुको लागि उसले चाहिँ एट क्यारेक्टर फिल्ड वाइट छुट्याउँछ रिजर्भ गर्छ त्यसपछि सेट डब्लु टुवेल्भ भन्यो त्यसले चाहिँ टुवेल्भ क्यारेक्टर सेट गर्छ भनेपछि टुवेल्भ क्यारेक्टर फिल्ड वाइट छुट्याउँछ र त्यही बिचमा दिएको भ्यालुलाई चाहिँ डिस्प्ले गर्छ र हामीले जति हाम्रो आउटपुट छ त्यसको आधारमा यो छुट्याउनु पर्ने हुन्छ जुन हामीले सी ल्याङ्ग्वेजमा स्ल्यास टी गर्थ्यौँ र त्यो स्ल्यास टी एउटा फिक्स्ड साइजको हुन्थ्यो जति सेट गरेको छ ट्याब सिक्वेन्स त्यति उसले चाहिँ पर साथ्यो तर यसमा सेट डब्लुमा जति चाह्यो त्यति हामीले दिन सक्ने भयो र जस्तै इक्जाम्पलको लागि यहाँ एउटा सानो इक्जाम्पल छ इन्क्लुड आइओ म्यानिप डट एज जस्तै आइओ म्यानिप र यो इक्जाम्पलको यहाँनिर हेरौँ ल यो इक्जाम्पल यही भयो र यसमा देखिरहेछ सर यसमा चाहिँ अब यसलाई कम्पाइल गर्यो भने आयो म्यानिप यो फाइल नेम भयो ल कम्पाइल गर्दाखेरि कम्पाइलेसन एरर छैन यो कम्पाइल भयो त्यसपछि गएर अब यसलाई चाहिँ रन गरेर हेरौँ रन गर्दाखेरि यसरी आयो लोकेसन अनि त्यसपछि गएर पपुलेसन यो लोकेसनतिरको पार्टलाई हामीले एट क्यारेक्टर छुट्याएका छौँ पपुलेसनतिरको पार्टलाई भ्यालुहरू यसमा डिस्प्ले भइराखेको छ त्यो डिस्प्ले भएको भ्यालु यो चाहिँ राइट जस्टिफाइड भएर यसमा आउँछ अटोमेटिकल्ली त यो आउटपुटमा देखिए जस्तै राइट जस्टिफाई भएर आउँछ र यो फर्स्ट भ्यालु यसले के लेखेको थियो भन्दाखेरि यहाँ कि लोकेसनको लागि सेट डब्लु एट यो अगाडिको पार्टलाई सेट डब्लु एट सबैलाई अनि पछाडिको पार्टलाई यो चाहिँ टुवेल्भ र त्यसको साथसाथै अघि भनेको यो लेखेन अक लेखेन डेसिमल लेखेन भने अलिकति फेरि नेटवर्कको गयो क्या क्वालिटी अहिले सुनिरहेछ सर त्यो सेट डब्लु गर्दा चाहिँ होइन जुन तपाईँले लोकेसनमा एड गरेको छ नि सो लोकेसनको सत्ता लोकेसन अनि त्यसपछि त्यसको पछाडि एस पनि भएको भए चाहिँ त्यो एउटा काटेर आउँथ्यो सर
ल हेरिहालौँ नि के आउँछ लोकेसन्स राखिदिउँ ल भयो अब यसलाई म रन गरिदिन्छु कस्तो आयो त जहाँनिरबाट हामीले सेट गरेका छ नि त्योभन्दा बाहिर गयो कि यो टाइटल जति लेखे पनि लामो लेखे पनि डिस्प्ले हुन्छ तर कहाँनिर भन्दाखेरि हाम्रो एक्चुअल डाटा डिस्प्ले हुँदाखेरि यहाँनिरसम्म गयो र यो लोकेसन योभन्दा बाहिर गएछ है एस लाग्दाखेरि त्यही भएर यसको लागि हामीले जे छुट्टा आयो त्यति स्पेस यसले रिजर्भ गरेको हुनाले अट्दासम्म उसले ठ्याक्क त्यसमा म्यानेज गर्छ भएन भने त पछाडि गइहाल्छ अब यो पाटनलाई पनि अलि लामो लेख्यो भने के हुन्छ त्यसलाई हेरौँ है पाटन क्याम्पस भनेर यसरी लेखिदियौँ लोकेसन जम्मा एट डी छुट्टा छ अब हामीले यसलाई चाहिँ यसरी लेखिदियौँ भने यसको आउटपुट कसरी आयो जति अट्यो त्यहाँसम्म अट्यो बाँकी चाहिँ बाहिर तर फिल्डभित्र अट्ने भ्यालु छ भने राइट जस्टिफाई भएर आउँछ प्लस अर्कोलाई पछाडि फर्मेट बनाउनु खोज्यो त्यो बिग्रियो नि त यहीँ टक्क एउटा टेबुलर फर्ममा देखाउन खोजेको थियौँ यो माथिको एउटा भ्यालु चाहिँ पछाडि धक्क त्यस डिस्प्ले गर्दाखेरि हट्ने चाहिँ हुँदैन अब पछाडि पछाडि लगेपछि जुन फर्मेटिङ बिग्रियो त्यही भएर यो सेट डब्लु सेट गर्दाखेरि त्यो डाटाको फिल हेरेर ठ्याक्क जति चाहिन्छ त्यो अनुसार सेट गर्नु पर्यो त्यो भयो भने अनि यो मिलेर आउँछ नत्र फेरि डब्लु राख्यो भने उसले त्योभन्दा हामीले ठ्याक्क कतिसम्म चाहिन्छ त्यो अनुसार यो सेट डब्लु म्यानिपुलेटर कसरी युज गर्ने भन्ने भयो यसलाई युज गर्नको लागि यो म्यानिप भन्ने युज गर्नु पर्छ अगाडि जाउँ भन्ने छ र अहिले भन्दा नयाँ फिचरहरू सर अलिकति नेटवर्क राम्रो आइरहेको छैन ल एकैछिन है एकैछिन
एकैछिन वेट गरौँ है, यता यो अलिकति म सागर त दुई दुईवटा ठाउँबाट पो आउँछ त मोबाइल र ल्यापटप दुइटैबाट अन गरे क्या सर्दानु हो सागर पुरा रिजेन्ट रिजेन्ट गरेर छ सर हुनुहुन्छ त ल्यान्ड केबलबाट फास्ट हुन्छ कि ल्यान्ड केबलको व्यवस्था छैन यहाँ डाइरेक्ट वाइफाईबाट हो होइन हो त्यो पछि व्यवस्था होला अहिले सुन्ने छ अझै पनि त्यस्तै छ अड्की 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 हेर्छ साउन्डे राम्रो आएन अहिले सुनिन्छ सुनिन्छ सर ल यो सुन्ने बेलामा अलिकति कुरा गरिहालौँ यो सी प्लस प्लसमा एउटा स्कोप रिजोल्युसन अपरेटर भन्ने छ र जसको सिम्बल चाहिँ यहाँ माथि देखाइएको छ यी कोलन कोलन दुईचोटि युज गर्ने
डबल कोलन र यो एउटा अपरेटर जसलाई चाहिँ स्कोप रिजोल्युसन अपरेटर भनिन्छ अब यसको काम के भन्दाखेरि रिजल्भिङ द स्कोप अफ भेरिएबल अब्जेक्ट एटिसेट्रा अब यसमा स्कोप रिजोल्युसन अपरेटर कस्तो ठाउँमा युज हुन्छ भन्दाखेरि सी प्लस प्लसमा यसको युज धेरै ठाउँमा हुन्छ पछाडि गएर हामीले क्लासको फङ्सनहरू डिफाइन गर्दा क्लास बाहिर डिफाइन गर्दा कसरी गर्ने भन्ने कुरामा पनि यो आउँछ त्यस्तै स्टाटिक फङ्सनको अब्जेक्टहरूबाट भेरिएबल एक्सेस गर्दाखेरि पनि त्यो आउँछ होइन यसको युजहरू धेरै ठाउँमा छ तर यहाँ चाहिँ अब बेसिक कन्सेप्ट चाहिँ स्कोप रिजोल्युसन अपरेटरको युज बेसिक युज चाहिँ यहाँ कसरी देखाउन सकिन्छ भन्दाखेरि कुनै पनि फरक फरक स्कोपमा हामीले सेम भेरिएबल डिफाइन गर्न सक्छौँ यहाँ जुन सी ल्याङ्ग्वेजमा त्यो पाइँदैन थियो एउटा ग्लोबल भेरिएबल डिफाइन गरिसकेपछि त्यही नाममा लोकल भेरिएबल बनायो भने अलरेडी डिक्लेयर्ड भनेर त्यसले चाहिँ मान्दैन सी ल्याङ्ग्वेजले तर सी प्लस प्लसमा ग्लोबल भेरिएबल एउटा हामीले डिफाइन गऱ्यौँ भने त्यही नामको फेरि अर्को लोकल भेरिएबल पनि डिफाइन गर्न मिल्छ जहाँ ग्लोबलको स्कोप छ त्यही स्कोपभित्र लोकल भेरिएबल पनि डिफाइन गर्न सकिन्छ विथ सेम नेम एज ग्लोबल भेरिएबल फेरि बिग्रियो सर ग्लोबल एक्स कुनै त्यसपछि यो ग्लोबल भेरिएबल एक्स जस्तै सेम नेम भएको लोकल भेरिएबल यहाँ अर्को एक्स डिफाइन भएको छ नाम चाहिँ दुइटैको सेम छ ग्लोबल र लोकल दुवैको नेम एक्स नै छ र यही कुरा हामी सी ल्याङ्ग्वेजको प्रोग्राममा लेख्यौँ भने यसरी ग्लोबल भेरिएबल पनि एक्स लोकल भेरिएबल पनि एक्स गरेर लेख्न मिल्दैन थियो यहाँ माथि डिफाइन गरेपछि यो स्कोपभित्र अटोमेटिकली उसले यही भेरिएबल मात्रै चिन्छ तर सी प्लस प्लसमा हामीले यो ग्लोबल स्कोपमा एउटा भेरिएबल डिफाइन गऱ्यौँ लोकलमा गएर अर्को भेरिएबल डिफाइन गऱ्यौँ नाम चाहिँ एउटै छ भने यो छुट्टै भेरिएबल भयो एक ठाउँमा मेमोरी एलोकेट गर्छ फाइभ भन्ने भ्यालु स्टोर गर्छ यो अर्को छुट्टै भेरिएबल भयो यसले फेरि अर्को एउटा ठाउँमा भेरिएबल एलोकेट गर्छ मेमोरी र यो 15 भन्ने भ्यालु राख्छ अब यहाँनिर यो 15 पछि गएर अब हामी यहाँ एक्स भनेर एक्सेस गऱ्यौँ भने त्यो एक्सले कुन भ्यालु लिन्छ भन्दाखेरि डिफल्ट उसले आफ्नो स्कोपमा भएको भ्यालु लिन्छ त्यसैले यहाँ चाहिँ लोकल भेरिएबल जुन एक्स छ एक्स भन्ने नाम हामीले प्रयोग गर्ने बित्तिकै त्यसले अटोमेटिकल्ली त्यही लोकल भेरिएबलको भ्यालु लिन्छ लोकल भेरिएबललाई मात्रै एक्सेस गर्छ अब हामीलाई ग्लोबल भेरिएबल चाहियो ग्लोबल भेरिएबलको भ्यालु चाहियो भने के गर्ने भन्दाखेरि त्यो भेरिएबल नेम अगाडि स्कोप रिजोल्युसन अपरेटर युज गर्ने जस्तै यो सी आउट भन्ने स्टेटमेन्टमा हेरौँ लोकल डाटा एक्स इजिकल टु यहाँ एक्स भन्ने मात्र नाम लेखेको छ अनि ग्लोबल डाटा एक्स इक्वल टु यहाँ एक्सको अगाडि स्कोप रिजोल्युसन अपरेटर छ यो किसिमले भ्यालु हामीले एक्सेस गर्न सक्छौँ डाइरेक्टली भेरिएबललाई एउटा लोकल स्कोपबाट सेम नेमको ग्लोबल भेरिएबललाई एक्सेस गर्नु पर्यो भने यो स्कोप रिजोल्युसन अपरेटर युज गर्न सकिन्छ यो अपरेटर नभइकन मैले यहाँ एक्सको यो फाइभ भन्ने भ्यालुलाई यो प्रोग्राममा कतै पनि एक्सेस गर्न पाउँदैन त्यसको लागि यो अपरेटर चाहिन्छ र यसरी लोकल स्कोपबाट ग्लोबल एक्सेस गर्नको लागि यो स्कोप रिजोल्युसन अपरेटर युज गरिन्छ यसले स्कोपलाई रिजल्भ गर्ने काम गर्यो त्यसैले नाम पनि स्कोप रिजोल्युसन अपरेटर भनेर राखेको छ अब यो प्रोग्राममा एक्सको भ्यालु 15 थियो अब हामीले यहाँ आएर एक्स इजिकल टु 25 भनेर चेन्ज गऱ्यौँ भने भ्यालु कहाँ चेन्ज भयो भन्दा यही लोकल भेरिएबलमा चेन्ज हुन्छ यहाँ ग्लोबलको भ्यालु केही पनि इम्प्याक्ट गर्दैन यसले लोकलमा चेन्ज गर्छ सो फेरि प्रिन्ट गरेर हेरौँ लोकल भेरिएबल इजिकल टु एक्स अनि ग्लोबल डाटा इजिकल टु स्कोप रिजोल्युसन एक्स अब यसको आधारमा
अब हामीले प्रिन्ट गरेर पाउँदाखेरि भ्यालु चाहिँ लोकल भ्यालु अब एक्स इजिकल टु 25 यहाँनिर चेन्ज भएको भ्यालु आयो, ग्लोबलको 5 नै छ। अब ग्लोबलमा भ्यालु चेन्ज गर्नुपर्ने हो भने हामीले एसाइन गर्दाखेरि पनि यो भेरिएबलको अगाडि फेरि के गर्नुपर्ने हुन्छ, स्कोप रिजोल्युसन अपरेटर युज गर्नुपर्ने हुन्छ। ठिक छ लोकल भनेको यहाँनिर यो इन्ट एक्स इजिकल टु 15 भनेर डिफाइन भयो नि, यो कहाँ डिफाइन छ? मेनभित्र हो, मेनको मेन फङ्सनभित्र डिफाइन छ। सो दिस इज द लोकल भेरिएबल इन मेन, एक्स इजिकल टु 15 भनेर यहाँ भ्यालु एसाइन गऱ्यौँ, त्यो लोकल भेरिएबललाई 15 एसाइन गऱ्यौँ। अनि यो फर्स्ट लाइन हामीले प्रिन्ट गरेका छौँ जुन, यसमा हेऱ्यो भने लोकल डाटा एक्स इजिकल टु एक्स भनेर नाम युज गरेका छौँ। यहाँ एक्स भन्ने बित्तिकै उसले यही 15 लिने भयो, लोकल भेरिएबल लिने भयो। अनि ग्लोबल भनेर हामीले माथिको भ्यालुलाई एक्सेस गर्न खोज्ने हो भने एक्स लेखेर मात्रै हुँदैन, अगाडि चाहिँ स्कोप रिजोल्युसन अपरेटर एक्स युज गर्नु पर्यो। त्यहाँबाट चाहिँ एक्सेस कस्तो 15-वाला एक्स एक्सेस गर्नु पऱ्यो भने कसरी गर्छ? यो त लोकल एक्सको भित्र पनि फेरि अर्को सानो लोकल स्कोप भयो कि होइन, एउटा मेन फङ्सनभित्रको लोकल स्कोपमा हामीले सानो ब्लकभित्र गएर पनि भेरिएबल डिफाइन गर्न पाइन्छ। यसमा हिजो अस्ति जुन भेरिएबल डिफिनिसन एट द टाइम अफ युज भनेर जुन जहाँ चाहियो त्यहीँ भेरिएबल भनेको थियौँ, यसमा इन्ट एक्स इजिकल टु 25 भयो। यो इन्ट लेखेन भने, यो डिक्लेयर गरेका छैन भने उसले अटोमेटिकल्ली माथिको त्यो 15-वाला एक्सलाई बुझ्ने भयो। हजुर, यहाँ इन्ट एक्स गरेपछि अर्को भेरिएबल डिक्लेयर गरे अब यो, र अर्को भेरिएबल डिक्लेयर गर्ने बित्तिकै यसको स्कोप भनेको यही दुईवटा ब्राकेटभित्र मात्रै यसको स्कोप हुन्छ, र यसको भ्यालु हामीले जुन स्कोपमा डिफाइन भएको छ त्यहाँबाट एक्सेस गर्दाखेरि त्यहीँको लोकल भेरिएबल मात्रै एक्सेस हुन्छ। यसले त्यो माथिको 15-वालालाई यहाँबाट एक्सेस गर्दैन, यो दुईवटा ब्राकेटले इन्क्लोज गरेका छन् यसलाई। हजुर, दुईवटा ब्राकेटले इन्क्लोज गरेपछि यो एक्स इजिकल टु 25 भन्ने भ्यालु भएको भेरिएबल यो ब्राकेटभित्र मात्रै भिजिबल हुन्छ, त्योभन्दा बाहिर गयो भने फेरि त्यो भेटिँदैन। यो ब्राकेटभित्र गएर हामीले त्यो त्यहाँभन्दा अगाडिको लोकल भेरिएबललाई एक्सेस गर्न मिल्दैन, सेम नेम भएकोले उसले अटोमेटिकल्ली जहिले पनि त्यसैलाई लिन्छ। अनि त्यसले अटोमेटिकल्ली त्यो लोकल ब्लकभित्र हामीले डिफाइन गर्नुको उद्देश्य के हो भने त्यहाँभित्र मात्रै युज गर्ने गरी डिफाइन गर्नलाई त्यो भेरिएबल डिफाइन गरे। अब यो ब्राकेटबाट बाहिर अर्को सिआउट भन्नेतिर जाने बित्तिकै यो 25-वाला एक्स डिस्ट्रोय भइहाल्छ, यो रहँदैन मेमोरीमा, अटोमेटिकल्ली त्यो मेमोरी छोडिदिन्छ उसले, रिलिज गरिदिन्छ। अनि अब बाहिर गएपछि हामीले फेरि यहाँ गएर एक्स भनेर मात्रै एक्सेस गऱ्यौँ भने कहाँलाई कसलाई भेट्ने भयो यसले भन्दाखेरि, यो लोकल स्कोपमा 15 भएको भ्यालु भएको भ्यालु एक्स त अझै छ नि, त्यसको स्कोप त सकिया छैन भने उसले डाइरेक्टली त्यसलाई एक्सेस गर्छ। तर यो जुनसुकै ठाउँबाट मेनभित्रको जुनसुकै ठाउँबाट पनि हामीले ग्लोबल भेरिएबललाई एक्सेस गर्नु पऱ्यो भने त्यति बेला यो स्कोप रिजोल्युसन अपरेटर चाहिन्छ। र यसको इक्जाम्पलबाट त्यही कुरा बुझ्ने, लोकल डाटा एक्स भन्यो तल गएर, अनि तल गएर लोकल डाटा एक्स भन्यो भने अब यो एक्स इजिकल टु 25 पनि छैन, यहाँ त्यो गइसक्यो, एक्स इजिकल टु 15-वाला चाहिँ छ। सो लोकल डाटा एक्स इजिकल टु एक्स गर्दाखेरि यहाँ अब 25 आउँदैन, यो चाहिँ 15-लाई नै उसले लिन्छ। अब ग्लोबल भनेको त्यहाँबाट पनि ग्लोबल लिने भनेको उयो, यो भित्रबाट ग्लोबल गरे पनि त्यही ग्लोबलमै जान्छ, त्यसभन्दा पछाडि यो ब्लक सकिएपछि ग्लोबल गरे पनि त्यही ग्लोबलमै जान्छ भने ग्लोबललाई एक्सेस गर्नु पर्यो कुनै एउटा लोकल स्कोपबाट भने त्यति बेला चाहिने हो स्कोप रिजोल्युसन अपरेटर। अब यस्ता स्कोपहरू हामीले जति पनि डिफाइन गर्न सक्छौँ, मेन फङ्सनभित्र जुन यो 25 भ्यालु भएको भेरिएबल छ यसको लागि स्कोप भनेको जस्ट यहीँनिर मात्रै हो, योभन्दा बाहिर गए पनि यो चिन्दैन, योभन्दा माथि पनि यो अन्नोन छ, नाम एउटै भए पनि यो भेरिएबल यहीँ डिफाइन भयो यहीँ सकियो। त्यसैले यो मल्टिपल स्कोपभित्र सेम नेमको भेरिएबल हुनसक्छ विदिन लोकल स्कोप, तर हामीले लोकल र ग्लोबलको कम्पेरिजनमा ग्लोबललाई एक्सेस गर्नु पर्यो कुनै ठाउँबाट कुनै लोकल स्कोपबाट भने त्यो बेलामा यो स्कोप रिजोल्युसन अपरेटर सहित भेरिएबलको नाम युज गर्नुपर्छ।
त्यो चाहे आउटपुट स्टेटमेन्टमा होस् अथवा कुनै एक्सप्रेसनमा होस्, यो लास्ट लाइनमा हेरौँ, त्यहाँ एउटा एक्सप्रेसन लेखेको छ, स्कोप रिजोल्युसन अपरेटर एक्स प्लस एक्स भनेर जुन लेखेको छ, यसमा एउटा यो पछाडिको एक्सले लोकल भेरिएबल लिन्छ, त्यो 15 भ्यालु लिने भयो, अगाडिको स्कोप रिजोल्युसन गर्ने बित्तिकै त्यसले माथिको ग्लोबल भ्यालु लिने भयो 5, र त्यो 15 र 5लाई सम गरेर अनि यसको भ्यालु चाहिँ 20 भन्ने डिस्प्ले हुन्छ। र यसरी कुनै पनि एक्सप्रेसनमा युज गर्दाखेरि पनि अथवा कुनै आउटपुट स्टेटमेन्टमा युज गर्दाखेरि पनि जहाँसुकै ग्लोबल भेरिएबलको एक्सेस गर्नु पर्यो भने स्कोप रिजोल्युसन अपरेटर चाहिन्छ, जुन कुरा सीले एलाउ गर्दैन। यो एउटा नयाँ फिचर सी प्लस प्लसमा एड भएको फिचर हो, जुन सीमा हामी यो फिचर पाउँदैनौँ। सीले त भेरिएबल यसरी डिक्लेयर गर्नै दिँदैन, यदि ग्लोबल एउटा बनायो भने सेम नेमको भेरिएबल त्यो प्रोग्रामभरि कहीँ पनि राख्न पाइँदैन। अब यसको फर्दर युज पछि हामी पढ्छौँ, फर्दर युज स्कोप रिजोल्युसन अपरेटरकै युज चाहिँ अरू पछाडि गएपछि यो अब्जेक्ट एन्ड क्लास पढ्दाखेरि त्यहाँनिर थुप्रै आउँछ। अहिले सिम्पल स्कोपमा मात्र यसको भ्यालु युज भनेको यो हो। ठिक छ, ठिक छ सर। अब अर्को स्लाइडमा हेरौँ यहाँ सर, टाइम सक्यो। अब डाइनामिक मेमोरी एलोकेसनको कुरा जुन सीमा पढाएको थियौँ त्यही कुरा यसमा चाहिँ अलिकति नयाँ किसिमले गर्नुपर्ने हुन्छ। आज टाइम सकिन्छ होइन, अब यसलाई भोलिको क्लासमा हेरौँला, आज यति नै गरौँ है। ल गाइज, अब माइक्रो प्रोसेसर ल Yeah.
Yeah.